नमस्कार कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शविन्द दर्शविन्द भर्खरै नेपाली कङ्ग्रेसको महाधिवेशन सम्पन्न भएको छ मतपरिणाम प्राप्त भइसकेको छ सम्पूर्ण पदाधिकारी सदस्यहरूको ले पनि प्रमाणपत्र समेत प्राप्त गरिसक्नु भएको छ दर्शविन्द के अब नेपाली कङ्ग्रेस कसरी बढ्नुपर्छ के चालिस साठी र चालिस गुट उपगुट अन्त्य भएको हो यो परिणामले कता लैजान्छ नेपाली कङ्ग्रेसलाई आजको विषय यही नै र दशविन्द आज यही विषयमा कुराकानी गर्नको लागि आज हामीले भर्खरै निर्वाचित केन्द्रीय सदस्य पूर्व मन्त्री सञ्चार मन्त्री नै भनौँ डक्टर मिनेन्द्र रिजाललाई ल्याउँछौँ स्वागत छ यहाँलाई धन्यवाद बधाई छ तपाईँले धन्यवाद पच्चिसौँमा पर्नुभयो है गाह्रो त गाह्रो हो झन्डै कतिको भयो अलिअलि भयो झन्डै झन्डै चिप्ल्या तर साथीहरूको स्नेहले जोगिएँ जसले पनि बोलाइदिन फोन गर्दा म त्यही भन्छु तपाईँको सहयोग सद्भावले जोगिएँ नभए झन्डै चिप्ल्याएर छु भनेर अर्को एउटा कुरा त्यो पनि मैले भन्न आवश्यक हुन्छ कि योपालि मेरो भोट त कम आउला भन्ने मलाई लागेको थियो तर जति कमाउँछ भने मैले आकलन गराएको थिएँ त्योभन्दा निकै नै कम आयो तर त्यसमा चिन्ता पनि व्यक्त गर्दिनँ त्यसलाई म यति भन्छु कि समग्रमा काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले मलाई केन्द्र सदस्यका रूपमा भोट हालेर त्यो ठाउँमा पुऱ्याउनु भएको छ उहाँहरूप्रति आभार व्यक्त गर्दछु र एउटा थप मैले कुरा भन्नुपर्ने हुन्छ कि उहाँहरूले दिएको मतबाट केन्द्रीय समितिको सदस्य हुँदा जति म खुसी छु त्यति सँगसँगै उहाँहरूले समग्रमा महाधिवेशनका सबै प्रतिनिधिले मिलेर समग्र निर्णयमा जे सन्देश म कहाँसम्म पुर्याउनु खोज्नु भयो त्यो सन्देश पाएँ अलि विनित भएको छु अगाडिको राजनीतिलाई यो सन्देशलाई सम्मान गर्दै सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु हाँसोमा मैले भन्ने पनि गराएको थिएँ कि पहिलो दिन पछाडि हरेक दिन जति मत गणना हुँदै जान्थ्यो मेरो ऱ्याङ्क त्यति त्यति तल जाँदै जान्थ्यो पछि यस्तो लाग्यो कि अझै मतदान मतगणना मद सकियो नभए त भोलिसम्म बाँकी र त म त हार्थेँ म जस्तो लाग्यो त्यसमा ठिक्क पच्चिसमा जोगिने दिनसम्म मत मतगणना टुङ्गिएर जोगिएन भए अझ अझै गर्नु बाँकी भयो तेह्र नम्बरमा थिए थे। तेह्रबाट तपाईँ पच्चिस भन्दाखेरि घट्दो स्थितिमा छ होइन घट्दो स्थिति छ अब आफ्नो कार्यशैली चाहिँ त्यति ठिक भएन भन्ने कुरा लागेको छ कि के छ यसले त अरू अरू, अरू अरू कुरा मैले सार्वजनिक रूपमा नगरौँ मैले यति भन्नु उचित हुन्छ कि समग्रमा महाधिवेशन प्रतिनिधिहरूले उहाँले गरेको निर्णय मार्फत एउटा सन्देश मौका पुऱ्याउनु भएको छ त्यो सन्देशलाई मैले ग्रहण गर्ने गर्छु मैले बुझाएको छु जस्तो लाग्छ विनित छु अहिले फेरि दोहोऱ्याएर भन्छु अगाडिको राजनीति त्यसै रूपले सञ्चालन गर्छु त्योभन्दा बढी त नभनु होइन त्योभन्दा बढी नभएर अनि कस्तो लाग्यो त अब परिणाम भनौँ न समग्र परिणाममा तपाईँहरूको तपाईँ त पौडेल गुटमा हुनुहुन्थ्यो गुटबन्दी त थिँदै थियो होइन भनिन्थ्यो अब अब एउटा समूह त थियो नै हामी अब मैले रामचन्द्र पौडेल शेरवा देवार र कृष्णप्रसाद सिटौला मध्ये तुलनात्मक रूपमा रामचन्द्र पौडेल पार्टीको सभापति हुनुपर्छ यसपल्ट भन्ने मलाई लाग्यो उहाँलाई मत दिएँ तर शेर्वा विजयी हुनुभयो विजयी भएपछि उहाँ हामीहरू सबैको सभापति पार्टी सभापति हो नेपाली काङ्ग्रेस सभापति उहाँको सफलतामै सबै काङ्ग्रेसको सफलता जोडिया छ अघिल्लो महाधिवेशनमा से सेवा देवालाई सभापति बनाउन आएको मान्छे नसक्या त्यो बेला अहिले मैले उहाँलाई सहयोग गर्छु भन्ने बित्तिकै मान्छेले यो त जित्ने मान्छेपट्टि दौडेर अवसरको खोजीमा हिँड्न थाल्यो भन्ने अर्थ लाउन त्यसैले त्यो भाषा म प्रयोग गर्न चाहन्न तर पार्टीको सभापतिको सफलतामा पार्टीको सफलता हुन्छ र पार्टी काङ्ग्रेसको सफलतामा मुलुकको भविष्य जोगिन्छ भन्ने मलाई विश्वास छ भन्दाखेरि विचारलाई त फलो गर्नु पर्ला नि त विचारको कुरामा त हेर्नुहोस् काङ्ग्रेस यस्तो पार्टी हो जहाँ आम रूपमा विचारमा हामी एकै ठाउँमा छौँ शेर्वा देवा रामचन्द्र पौडेल कृष्ण सिटोला अथवा अरू कोही मान्छे पनि विचारका रूपमा हामी फरक विचार बोकेर महाधिवेशन चुनाव लड्यौँ हामी एउटै विचारमा लड्यौँ कि संविधान संविधानवाइज बन... फरक फरक हुने पानल छुट्टिने कारण के रहेछ त यो काम म राम्रोसँग गर्न सक्छु योपालि हामीले भन्यौँ कि छ सालमा हामीले प्रतिबद्धता व्यक्त गऱ्यौँ कि संविधान सभाबाट संविधान बनाउँछौँ भनेर लामो सङ्घर्ष पछाडि बहत्तर सालमा संविधान बनाउनु सम्भव भयो काङ्ग्रेसको नेतृत्वमा सुशील कोइरालाको नेतृत्वमा संविधान बनायो अब समृद्ध राष्ट्र निर्माण गर्ने हाम्रो अभियान हो भनेर एउटै नारामा हामी महाधिवेशनमा गयौँ समृद्ध राष्ट्र निर्माण गर्ने काममा काङ्ग्रेसलाई नेतृत्व गर्ने जिम्मा महाधिवेशन प्रतिनिधिहरूले समग्र रूपमा श्री शेरबहादुर उहाँलाई दिनुभएको छ त्यो जिम्मेवारी अनुसार उहाँले काम गर्दा हामी सबैको कर्तव्य सहयोग गर्नुहुन्छ रामचन्द्र पौडेलले पनि उहाँलाई सहयोग गर्नुहुन्छ हामी सबैले सहयोग गर्नुपर्छ फेरि प्यानलको कुरा गरौँ जुन किसिमको परिणाम आयो मिसम्यास होइन यसलाई चाहिँ के मतलब दी के रहेछ त अब सोचेको जस्तो पार्टीको पार्टीलाई एक ठाउँमा राख्ने निर्णय हो यो अहिले मात्रै होइन सदैव एक प्रकारको निर्णय भएको छ म तपाईँलाई उदाहरण दिन्छु ए दसौँ महाधिवेशनमा बिर्जाप्रसाद कोइराला झन्डै झन्डै दुई तिहाई मतले सभापति निर्वाचित हुनुभयो शेरबहादेबाले एक तिहाईभन्दा बढी मत प्राप्त गर्नुभयो केन्द्र सदस्य अठारजना मध्ये गेजाऊको समर्थनमा लड्नुभएका बाह्रजनाले जित्नुभयो शेरवादेवाको समर्थनमा लड्नुभयो छजनाले जित्नुभयो एक तिहाई दुई तिहाईकै पर, परिणाम आयो एघारौँ महाधिवेशन हामी दुईवटा पार्टीका रूपमा रह्यौँ नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक त्यसैले यो विषय त्यहाँसँग जोडिएन अलग अलग पार्टीको रूपमा थियो अस्तित्वमा बाह्रौँ महाधिवेशनमा फेरि पैँतालिस uh, सुशील कोइराला जित्नुभयो पचपन्न प्रतिशतभन्दा बढी मत प्राप्त गर्नु के अरे सेर्वादेउवाले पैँतालिसभन्दा कम प्रतिशत मत प्राप्त गर्नु झन्डै बराबरीको स्थितिमा केन्द्र सदस्यहरू uh, दुवैतर्फबाट जिते यो पालि सेर्वादेवाले जित्नुभयो uh, सेर्वादेवा स्पष्ट बहुमत स्पष्ट बहुमत उहाँले पाउनुभएको छ रामचन्द्र पौडेलको समर्थनमा चुनाव लड्ने मान्छे पनि चौसठीजना मध्ये अठाइसजना जित्नुभएको छ त्यसैले काङ्ग्रेसमा जहिले पनि सबै खालको विचारलाई अटाउने गरी मतदाताहरूले हाम्रो महाधिवेशन प्रतिनिधिले निर्णय गर्ने गर्नुभएको छ त्यसैले काङ्ग्रेसमा सबै विचारहरू र विचार मात्रै होइन कि त्यो विचार एउटा काङ्ग्रेसको मूल नीति मूल विचार नीति कार्यक्रमलाई कार्यान्वयन गर्नलाई म प्रभावकारी नेता हुन सक्छु भनेर लड्ने नेता सबैलाई एक ठाउँमा बस्ने बाटो जहिले पनि काङ्ग्रेसमा बनाएको छ मतदानबाटै बनाएको छ त्यो जहिले पनि बनाएको छ अहिले मात्रै होइन जहिले पनि बनाएको छ भन्दाखेरि अब यो साठी चालिस र देउवा भनौँ न संस्थापन भनिन्थ्यो नि एउटा समय प्रजातान्त्रिक अघि पनि कुरा गरी निकाल्नुभयो कि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक एउटा गठन भइसकेपछि त्यो चिजले पूर्ण भनौँ न एउटा देखिन थालेछ गुट गुटका कुराहरू संस्थापन र देउवा पक्षहरू भन्ने थालिएछ नि यो चिजलाई अन्त्य गर्यो त यसले अब अब संस्थापन त देउवा हुनुभयो नि अब त संस्थापन नेपाली काङ्ग्रेसको सभापति संस्थापन पदाधिकारीमै हेर्ने हो भने होइन सीता र अठाइस छ अठाइस पौडेलजीको समर्थनमा चुनाव लड्नेहरू सेरबहादुर देववा लगायत उहाँको समर्थन लड्ने छत्तिसजनालाई चौसठीजनामा गराएको छ त्यसैले यो सन्तुलित परिणाम छ सधैँ जस्तो परिणाम छ फरक छैन अब साठी चालिस इत्यादि भन्नुहुन्छ भने यसलाई म अलिक फरक तरिकाले बुझ्न चाहन्छु र बुझाउने कोसिस पनि गर्छु शेरबहादेउवा र उहाँको भएका नेताहरू उहाँको भएको नेताभन्दा रामचन्द्र पौडेल जो उहाँहरू पचास वर्षसँगै राजनीति गर्नुभयो बाइस सालदेखि निरन्तर एउटै पार्टीमा सँगै के अरे लाग्नु लागेर मेहनत गर्नुभएको छ एकदम मिल्ने मित्रहरू पनि हो उहाँहरू अब उहाँहरूको पचास वर्षको यो र अब अर्को महाधिवेशनमा पुग्दाखेरि उहाँहरूको बयको मानिस पार्टीको नेतृत्वका लागि मूल नेतृत्वको लागि चुनावको प्रतिस्पर्धा हुन्छ जस्तो मलाई लाग्दैन अब यो महाधिवेशन उहाँहरूको बयाका नेताहरूका लागि प्रतिस्पर्धाको अन्तिम महाधिवेशन थियो भोलि उहाँहरू हाम्रो पार्टीको अभिभावक बन्नुहोला तर जसै उहाँहरू अभिभावक बन्दै जानुहुन्छ चौधौँ महाधिवेशन पुग्दाखेरि अर्को बयाका नेताहरू पार्टीको मूल नेतृत्वको लागि प्रतिस्पर्धा गर्ने हुनुहुन्छ त्यसले गर्दाखेरि पनि अहिलेको जुन अहिलेसम्म भन्ने चलनको जुन गुट थियो त्यो गुट अब स्थायी बस्न सक्दैन अब नयाँ चौधौँ महाधिवेशन आ, लाई ध्यानमा राखिकन पार्टीहरूमा विचारहरू प्रतिस्पर्धाहरू समूहहरू साना समूह ठुला समूहहरू बन्दै जाने गर्छन् त्यो स्वाभाविक प्रक्रिया पनि हो तर पुरानो जुन हामीले देवा समूह अथवा आ, पुरानो भनिने संस्थापन संस्थापन समूह र त्योभन्दा अगाडि कृष्णप्रसाद भट्टराई गणेशमान सिंहसँग नजिक कृषव प्रसाद कोइरालासँग नजिक भन्ने जुन थियो अलि लामो झन्डै अडचालिस सालदेखि अहिलेसम्म भन्नु चौबिस वर्ष भने एउटा पुस्ता पच्चिस वर्षमा एउटा पुस्ता भन्छ एउटा पुस्ता भरि नै जस्तो जुन किसिमको झन्डै झन्डै स्थायी प्रकृतिको हाम्रो गुटबन्दी थियो त्यो चाहिँ अन्त भयो आउने दिनमा यति मात्रै म भन्छु कि दौगाका लागि अब उहाँले यो मुलुकलाई लामो समयसम्म लगाउने गुण लगाउने काम के गर्ने भन्ने बेला हो समृद्ध राष्ट्र निर्माण गर्ने कामका लागि देउबाले यो पाँच वर्षमा निर्णायक रूपले मुलुकलाई समृद्धिको यात्रातर्फ नेतृत्व गर्नुभयो भने उहाँले लामो छाप पार्टीको जीवनमा मुलुकको जीवनमा छोडेर जानु चाहिँ उहाँले गर्नुपर्ने मूल काम लाग्छ गर्नै पर्छ उहाँले गर्नै पर्छ उहाँले गर्न सक्नुहोस् भन्ने आम काङ्ग्रेसको चाहना हो आम काङ्ग्रेसको मात्रै होइन आम नेपाली जनताको चाहना हो कि काङ्ग्रेसको सभापतिले मुलुकलाई अब अब यो राजनीतिक झन्झटबाट बल्लमुक्त भए मुलुक छ संविधान प्रबल मतका साथ जारी भएको छ <coughs> अलिअलि झन्झटहरू छन् मधेसको समस्यासमेत सम्बोधन सम्थ गरेर यसलाई सर्वस्वीकार्य बनाउनु बाँकी छ भूकम्प पीडित जनतालाई राहत पुर्याउने काममा सरकारलाई दरो खरो गरेर काम गराउनु छ यो दुईवटा काम तात्कालीन काम भयो संविधानलाई सर्वस्वीकार्य बनाउने मधेसको असन्तुष्टिहरूलाई सम्बोधन गरेर संविधानलाई सर्वस्वीकार्य बनाउने र भूकम्प पीडित जनतालाई राहत पुर्याउने काममा दरो खरो साथ सरकारलाई त्यो ठाउँमा प्रभावकारी भूमिका गर्नका लागि प्रतिपक्षको हामीले आफ्नो ठाउँमा बसेर भूमिका गर्ने हो तर त्योभन्दा मूल काम चाहिँ समृद्धिको यात्रा निर्णायक रूपले मुलुकले सुरु गर्नु यात्रा एउटा जग बनाएको छ राजनीतिक जग बनाएको छ त्यो जगमा उभिएर देव देउवाजीका लागि अथवा पौडेलजीका लागि यत्र आजको दिनमा सभापति श्री देउवा हुनुहुन्छ उहाँका लागि उहाँको राजनीति बिपी कोइरालाको बेलादेखि पनि मैले भने छ साल पनि भनिनँ देउवाको भएका काङ्ग्रेसका नेताहरूका लागि पचास वर्षको लगातार निरन्तर कष्टकर बलिदानीपूर्ण यात्रामा उहाँहरू जसरी लाग्नुभयो त्यो यात्राले बनाएको एउटा राजनीतिक जगमा उभिएर अब मुलुकलाई समृद्धिको यात्रातर्फ लिएर जानु छ त्यो उहाँहरूको काम हो तर त्यो सँगसँगै चौधौँ महाधिवेशनबाट पार्टीको नेतृत्वमा को आउन सक्ला आउने कुरा कामका लागि प्रतिस्पर्धाको कसरी प्रतिस्पर्धाको बनौटहरू स्वरूप लिँदै गर्दछन् भन्नेतर्फ पनि ध्यान पु जाला त्यसैले काङ्ग्रेस चौधौँ महाधिवेशन पुग्दा उहाँको भएका नेता आजको आज जित्नुभएको सभापति उहाँसँग पौडेल रामचन्द्रजी त अब मेरो विचारमा होइन तपाईँको विचारको हिसाबले कुरा गर्दाखेरि अब अब सभापतिको लागि त सिद्धि उहाँको मैले त्यसरी भने रामचन्द्र पौडेलको क्रियाशील राजनीतिक जीवन छ उहाँले ठुलो योगदान आज गर्न सक्नुहुन्छ एउटा स्पेस रामचन्द्र पौडेलले सधैँ काङ्ग्रेसमा बनाउनु भयो सुरुदेखि नै भए साँच्चै भन्नुहुन्छ भने हेर्नुहोस् अब छत्तिस सालमा उहाँहरू विद्यार्थी राजनीति छोडिसक्यो तर जिम्मेवारी अरूलाई नपाएको बेला भन्ने नेबिसिङको सभापति हुनुहुन्थ्यो तर विद्यार्थी कालमा हुनुहुन्थ्यो अठाइस सालमा सभापति हुनु छत्तिस साल पुग्दाखेरि नेबिसिङको सभापति त हुनुहुन्थ्यो नै तर अरूको जिम्मेवारी <laughs> दिनलाई राजनीतिक कारणले महाधिवेशन गर्न नसकेर बसिराजा बेला थियो रामचन्द्र पौडेल अथवा अरू नेताहरूको पनि त्यही बेला थियो त्यो बेलादेखि नै उहाँहरूले एउटा स्पेस शेरवादेवालले एउटा स्पेस बनाउनु भएको थियो काङ्ग्रेसको राजनीतिमा रामचन्द्र पौडेलले बनाउनु भएको अहिलेसम्म त्यो स्पेस देशको राजनीतिमा उहाँले कायम राख्नुभयो त्यही स्पेसमा लाई सदुपयोग गरेर पार्टी आज यो देशमा छ यो ठाउँमा छ त्यसैले रामचन्द्र पौडेलको पोलिटिकल अभिचोरी लेख्न हतारिने मान्छेलाई पनि म सचेत गर्छु कि रामचन्द्र पौडेलबाट मुलुकले पाउने अझ धेरै बाँकी छ धेरै हतार नगर्नुहोस् रामचन्द्र पौडेलबाट अझ गम्भीर योगदानको अपेक्षा राख्नुपर्दछ हामीले त्यो योगदान, योगदान आवश्यक छ पार्टीलाई त्यो त्यसले पार्टीलाई जीवन नै दिनेछ तर मैले यति मात्रै भन्न खोजेको उहाँको भएका नेताहरू चौधौँ महाधिवेशन आजको पाँच वर्ष पछाडि आज हामी उभिएर दुई हजार बहत्तर सालमा यो कुरा गर्दछु दुई हजार सा, सतहत्तर सालमा कुरा गर्दा उहाँको भएका नेताहरू होइन ने, त्योभन्दा पछिल्लो भएका नेताहरू अहिले साठीको हारहारी हुने आ, एक थरी भयो र अहिले युवा नेतृत्व अरू पार्टीभन्दा हाम्रो पार्टीमा राम्रो उभार भएको छ गगन थापा अघिल्लो महाधिवेशन र यो महाधिवेशन र उहाँस यो महाधिवेशनमा अरू नेताहरू जस्तो विश्वप्रकाश शर्मा धनराज गुरुङ गुरुराज गुरु घिमिरे प्रदीप <coughs> पौडेल कल्याण गुरुङ यसमा थुप्रै राम्रै मतमा थुप्रै थुप्रै नेताहरू युवा त्यो भएका चालिसको भएका नेताहरू चालिस पैँतालिस पचासभन्दा कम चालिस र पैँतालिसको बिचमा भएका नेताहरू साठीको वरिपरि भएका नेताहरू दुईवटा भएका नेताहरूमा अब बिस्तारै के होला भन्दाखेरि चौधमा अधिवेशन पुग्दाखेरि अहिले साठीको भयमा हुने भने ससाङ कोइरालाको उमेरका नेताहरू हुन् ससाङ कोइराला साठी पुग्न थाल्यो पुग्ने बेलामा तेह्र तेह्र साल जन्म हो क्यारे भन्दाखेरि अहिले सा उन्सठी हुनुहुन्छ आउने वर्ष साठी हो भने ससाङ कोइरालाको भएका नेताहरू म पनि त्यही भएको भएँ होइन चौध सालमा त्यस्तै गगन थापा प्रदीप पौडेल कल्याण बद्रीमा बद्री पाण्डे धनराज गुरुङ गुरुराज घिमिरेको भएका नेताहरू दुईवटा भएका नेताहरूमा यही साठीको भएका नेताहरू चौधौँ अधिवेशनमा पार्टीको मूल नेतृत्वमा स्थापित हुनु होला कि यो अब यो, यो, यो बिचको बा बिचको जेनेरेसन चाहिँ यति योगदान गर्नुभयो अब एकै बाजी अहिले चालिसको भएका नेताहरू चालिस पैँतालिसको भएका नेताहरू नै चौधौँ महाधिवेशन स्थापित गर्ने कसरी अनफोल्ड गर्छ थाहा छैन तर मलाई के लाग्छ भने अहिले शेरवादेवा र उहाँको भएका नेताहरूका लागि चाहिँ सतहत्तरको पार्टीको चौधौँ महाधिवेशनमा उहाँहरू मूल नेतृत्वको प्रतिस्पर्धी हुनुहुने ने छैन भन्ने मलाई लाग्छ जस्तो अहिले भन्यो भने युवाहरू पनि केही भएको छन् अधिकांश पुरानै अनुहार पनि देखिएका छन् एउटा एउटा जमात त देखिएका छन् त यो पटकको निर्वाचनमा र अघि जति नाम लिए यिनीहरूको मिसम्याचको कुरा गर्दा भोलि सहयोगको कुराहरू उनीहरूले आआफ्नो क्षमता त देखाउलान् होइन यसले शेरबहादेवाजीलाई राम्रै गर्ला होइन

उहाँहरू त साठीभन्दा माथिको पैँसठीभन्दा माथिको भएको उहाँहरू त झन्डै राजनीतिक रूपमा उमेरमा जे होला राजनीतिक रूपमा शेरवा देव रामचन्द्र पौडेलहरूको झन्डैसम्म खालिने नेताहरू त अझ अगाडि केबी दाई त अझ अगाडिको मैले भन्नुको साठीको भएका नेताहरू जस्तो यसमा भन्नुहुन्छ भने के अरे शशाङ्क कोइराला भन्नुहोस् प्रकाश मानसिंह भन्नुहोस् विमलेन्द्र निधि भन्नुहोस् के अरे बलबहादुर केसी भन्नुहोस् ज्ञानेन्द्र कार्की भन्नुहोस् प्रकाश शरण महत भन्नुहोस् बालकृष्ण खाँड भन्नुहोस् यस्तो थुप्रै थुप्रै म, म, म मेरो उमेर समूहका साथीहरू अनि त्यसो भाइ गगन थापाको भएका उमेरका साथीहरूको अब थाहा छैन मलाई एकैबारी नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनले अर्को भएका नेताहरूलाई एउटा एउटा समयका पुस्ता फरक होइन दाजु दाजु दाजुहरू दाजुहरूको दाजु दाजुहरूको सट्टा भाइहरूमै पुग्न पनि सक्ला थाहा छैन कसरी जान्छ राजनीति थाहा छैन तर आजको दिनमा मैले भने कमसेकम आज सेरवादेवाको भएका नेताहरूको लागि अब नेपालको राजनीतिमा उहाँहरूले गर्ने योगदान लाई यो महाधिवेशन यो यो महाधिवेशनको नेतृत्वभित्र उहाँहरूले उहाँहरूको सीमित हुन्छ होला त्यसैले मैले यो सार्वजनिक रूपमा बढी कुरा गरेँ भने फेरि गलत तरिकाले व्याख्या गरेँलाई कि देउवा पार्टी सभापति हुने बित्तिकै मिनेन्द्र जालले अवसरका लागि के अरे निवेदन आवेदन हाल्नु थाल्यो भने तर यति भन्नु त आवश्यक हुन्छ मैले मेरो पार्टीको सभापतिको बारेमा आम दिदीबहिनी दाजुभाइलाई भन्ने कुरा गर्दाखेरि मुलुकको तिनपल्ट प्रधानमन्त्री भइसक्यो मानिस र देउवा होइन पार्टीको सभापति हुनुभएको छ यस्तो पार्टी कि जुन पार्टी को अत्यन्त गौरवशाली इतिहास नेपालभित्र मात्रै होइन कि दुनियाँका कुनै पार्टीसँग पनि सत्तरी वर्षसम्म एउटा मुलुकको अत्यन्त कठिनाइपूर्ण सङ्घर्षपूर्ण बलिदानीपूर्ण यात्रामा राजनीतिको केन्द्रमा रहेको पार्टी सिम्बोलिक सिम्बोलिक रूपमा भन्नु छ भने बिपी कोइराला कुनै दिन बसेको कुर्सीमा आज शेर्वालाई आम काङ्ग्रेसको साथीहरूले निर्वाचित गरेर कुर्सीमा बसाउनु भएको छ तिनपल्ट प्रधानमन्त्री भइसक्यो भने अब उहाँका लागि यो पाँच वर्षको समय उहाँको नेतृत्वकालमा मुलुकलाई निर्णायक रूपमा समृद्धिको यात्रामा उहाँले अगाडि लिएर जान सक्नुहुन्छ सक्नुहुन्न उहाँले सक्नु हो भने उहाँका लागि उहाँले यो मुलुकलाई दिने अत्यन्त दीर्घकालसम्म सम्झिराख्ने योगदान त्यही हुनेछ गर्न उहाँले सक्नुपर्ने कारण के छ भन्दाखेरि उहाँसँग यथेष्ट अनुभव छ पचास वर्षको उमेरमा प्रधानमन्त्री हुनु पचास पुग्दा नपुग्दै मुलुकको प्रधानमन्त्री हुनु पहिलोपल्ट मुलुकको प्रधानमन्त्री उहाँ भएको आज बिस वर्ष नागिसकेका छ बिस वर्ष नागिसकेका छ बान्न सालमा प्रधानमन्त्री हुनुभयो आज त्रिहत्तर साल, साल लाग्न थालिसक्यो भन्दाखेरि बिस एक्काइस वर्ष अगाडि प्रधानमन्त्री भएको मानिसले अब मुलुकमा समृद्धिको यात्रामा अगाडि जाने आ, जाने कुरा नेतृत्व गर्न सक्ने उहाँसँग भन्दा बढी अनुभव त कसै कसँग होला र त्यस अर्थमा पनि हामीले हाम्रो पार्टीको सभापतिले त्यो बाटोमा

बनाउन सक्दा सक्दै सरकार छोडेर हिँडे होइन नि सरकार हाम्रो बनिरहेको सरकार हामीलाई चाहिएन अब हिँड्यौँ हामी अर्को बाटो गयौँ भन्ने गरे होइन सरकार बनाउन खोज्यो सब प्रधानमन्त्रीको निर्वाचनमा पराजित भयो पराजित भएपछि केपी ओली जित्नुभयो उहाँ बन्नुभयो बन्नुभयो त्यसै जब जबसम्म केपी ओलीले आफ्नो समर्थनलाई एक ठाउँमा राखिराख्नुहुन्छ हामीले सरकार बनाउने कुरा त च्याउनु पनि परेन नि त हामी होइन होइन त्यस्तो होइन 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 त्यसरी त्यसरी कुरा हामीलाई चोर्ने जरुरत पनि छैन हामीलाई च्याउनु पर्ने कारण पनि छैन हामी बलियो र रचनात्मक प्रतिपक्षको रूपमा काम गर्ने हो तर यो सरकार आफै ढल्यो भने हामी अपोजिसन भनेको के हो गभर्मेन्ट इन वेटिङ हो अब यो सरकार आफै रहेन यो सरकारले रहेको आफ्नो समर्थन एक ठाउँमा राखिराख्न सकेन भने ल केपी ओलीजीसँगको समर्थन रहेन उहाँ प्रधानमन्त्रीको लागि मत पनि छैन अब हामी त प्रतिपक्षमा छौँ हामी पनि सरकार नबनाइबस्छौँ भन्ने त हुन्न नि त्यसैले यो सरकारले काम गर्न सकुन्जेलसम्म यो सरकारले आफूलाई मिलाएर लिएर जाँदासम्म हामी प्रतिपक्षको रूपमा रचनात्मक र बलियो सबल प्रतिपक्षका रूपमा काम गर्छौँ पचासको भएका नेताहरूलाई अलिकति झन्डा हल्लाउने रहर त लागिसकेको जस्तो त देखिन्छ नि होइन रहर त थुप्रैलाई थुप्रै चिजको लागेको छ i mean like केपीओलीलाई प्रधानमन्त्री बनाउने रहर लाएर यो सरकार बनाएको हो त हामीलाई होइन नि हामीले त काङ्ग्रेसकै प्रधानमन्त्री बनाउन खोजा नसकेको रहर त काङ्ग्रेसकै बनाउने काङ्ग्रेसकै मन्त्री बनाउने काङ्ग्रेसले देश विकास गर्ने रहर हो नि त हाम्रो त न यो सरकार बनाउने कुरा कुरा त गरेछ गरेछ आह्वान नि के यो सरकारले राष्ट्रिय सरकार बनाउने भन्ने कुरा गर्नु बेकार के हो उहाँहरू टिक्नुहोस् बलियो साथ सरकार चलाउनुहोस् लोकतन्त्र भनेको के हो लोकतन्त्र भने सबैजना मिलेर सरकार चलाउने अनि अनि त्यसो त संसद किन चाहियो सरकार पनि विपक्ष पनि सरकारमै रहने भने विपक्ष के अरे कार्यकारिणीमा सबै बसेर विरोधी पनि त्यो हुने एउटा गलत संस्कार नेपालमा सुरु भएको छ सरकारमा बस्ने बाहिर निस्किने मन्त्री परिषदको बैठकपछि म त यो निर्णयसँग असहमत थिएँ सुन्नुहोस् न सुन्नुहोस् यो आम नेपाली दिदीबहिनी दाजुभाइले पनि थाहा पाउनुपर्छ सरकारमा बस्ने निर्णय गर्ने बाहिर निस्किने अनि यो क्याबिनेटको निर्णयसँग म असहमत छु म त नोट अफ डिसेन्ट लेखेँ लेखिदिन्छ क्याबिनेट होइन क्याबिनेटको निर्णयमा नोट अफ डिसेन्ट लेखिँदैन क्याबिनेटको निर्णयमा प्रधानमन्त्रीले गरेको निर्णयलाई स्वीकार नगर्यो भने राजिनामा दिएर जान निस्किने अनि यहाँ त के भन्दा भन्दाखेरि त्यही संसद हो जसरी म त विपक्षमा छु भन्ने चलाउनु साइन पनि गर्ने अनि त्यसपछि त्यसलाई साइन गर्नु पर्दैन साइन गर्नु पर्दैन पर तपाईँलाई चित्त बुझ्छ प्रधानमन्त्रीले लिएको निर्णयलाई स्वीकार गर्नु सरकारमा बस्छ चित्त बुझ्दैन भने मन्त्री किन बस्ने छोटो हिँड्ने हो त्यो त्यो सरकार चलाउँछ तरिका त्यसैले विपक्ष बस्ने भनेको संसदमा हो हामी संसदमा छौँ हामी प्रति प्रमुख प्रतिपक्षका रूपमा त्यसैले हामीले संसदमा त्यो भूमिका गर्ने हो सरकारमा बसेर के अरे सरकार चाहिँ राष्ट्रिय एकताको बनाउने भन्ने सबै मिलेर बाँडी चुँडी गर्ने अनि ती सरकारमा एकअर्कालाई खुट्टा तान्ने त्यसरी चल्दैन त्यसै त्यस्तै सबै मिलेर के अरे सरकारमा बस्यौँ भन्ने शैलीले न विकास हुन्छ निर्णायक रूपले एउटा यात्रामा हिँड्नु छ यो यात्रामा केपी ओलीजीले आफ्नो समर्थन जोगाइराख्दासम्म उहाँले यो यात्राको नेतृत्व गर्नु चाहिँ हामी बलियो र रचनात्मक प्रतिपक्षका रूपमा त्यो यात्रामा सहयोग पुऱ्याउँछौँ उहाँले आफ्नो समर्थन गुमाएको दिनमा हामीले नयाँ सरकार बनाउने बाहेक हामीसँग अर्को विकल्प बाँकी रहँदैन त्यसमा कसरत चाहिँ गर्नुभएको छैन हामीले गर्न आवश्यक छैन गर्दैनौँ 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 यो सरकारले आफ्नो समर्थन जोगाइराखोस् संविधानलाई सर्वस्वीकार्य बनाउने काममा रचनात्मक सहयोग गरिहाल्छ हामी आफै नेतृत्व लिन्छौँ त्यसमा संसदको सबैभन्दा ठुलो पार्टी हो हामी सरकारमा बसेको सरकारवालाहरूको अडान र मधेस केन्द्रित दलको अडानको बिचमा एउटा मध्यबिन्दु खोजेर सहमति गराउन सक्छौँ भने मधेस केन्द्रित दलहरूलाई पनि यति कडा अडानबाट हुँदैन मुलुकमा तपाईँहरूले भने मात्रै हुन्छ संविधानमा भनेर हामी भन्न सक्छौँ तपाईँको व्यक्तिगत कुरा गरौँ है अब तपाईँ प्रचार विभाग प्रमुख भएर पनि बस्नुभयो होइन अब त तपाईँको अन्तिमको अन्तिम समग्र भनौँ न यो कस्तो रह्यो तपाईँको महाधिवेशन अहिले काङ्ग्रेसीहरूलाई चाहिँ त्यति यो रुचिकर छैन त्यति राम्रो मतलब प्रचार उचाइ गर्दैनन् सम्बन्ध त्यति राम्रो पत्रकारहरूसँग राख्दैनन् भन्ने छ नि मैले यसबारेमा अब भन्न आवश्यक देख्दैन किन भन्दैन भने जे छ मेरा बारेमा मूल्याङ्कन त्यो मूल्याङ्कन आम नागरिकको पत्रकारको पार्टीका साथीहरूको छ सा, त्यो मूल्याङ्कन गर्ने उहाँहरूको अधिकार हो मैले यसबाट गर्ने शिक्षा ग्रहण गरेका छु भन्ने मलाई लाग्छ त्यो बाहेक मैले अब यसबारेमा गजब कार्यकाल गरेँ गरे अथवा, गरे। अथवा अथवा साह्रै बिग्रियो अब कसरी सुधार्ने भने हिँडिराख्नु पर्ने जरुरत हुने भने यहाँसम्म मैले गरेका कामका लागि यो पार्टीको महाधिवेशनले एउटा मूल्याङ्कन गरिसकेका छ मेरो लामो राजनीतिक जीवनमा मेरो मूल्याङ्कन त्यसै किसिमले होला अब अहिले यो मूल्याङ्कन गर्ने जिम्मा मेरो होइन तपाईँहरूको हो मैले आफ्नो आउने दिनमा मेरो ध्यानमा यति छ समृद्ध राष्ट्र निर्माण गर्ने कामका लागि काङ्ग्रेसले नेतृत्व दिनुपर्छ त्यो कामकामा अब आजदेखि हामी प्रमाणपत्र पाइसकेपछि कसरी काङ्ग्रेसलाई त्यस किसिमको नेतृत्व दिन सक्ने पार्टीका रूपमा अगाडि लिएर जाने त्यसमा म एउटा पार्टीको सिपाहीका रूपमा कसरी काम गर्ने त्यतातर्फ मेरो ध्यान छ अब मैले आफ्नो आत्मकथा लेख्ने बेला पनि भएको <laughs> छ मैले आफ्नो मूल्याङ्कन गरेँ पनि होइन <laughs> हामी राजनीति गर्ने मान्छेको लागि मूल्याङ्कन चौधी आत्मकथा <laughs> लेख्नु पर्ला कि राजनीतिमा सक्रिय आइदिनु खुसी लाग्यो त दर्शक उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसमा भर्खरै निर्वाचित केन्द्रीय सदस्य डाक्टर रिजाल वा पूर्व मन्त्री पनि हुनुहुन्थ्यो हस् त आजको अलगधारको निर्धारित समय पनि सोधिसकेका छ आगामी हप्ता पुनः उपस्थित हुनेछौँ यदि अलगधारलाई कुनै नयाँ सूचना घटना रोचक तथ्यहरू छन् जानकारीहरू छन् भने यहाँले हामीलाई दिन सक्नुहुन्छ त्यसका लागि चार शून्य शून्य छ पाँच तिन छ हाम्रो कार्यालयको टेलिफोन नम्बर जसमा यहाँहरूले कुनै पनि समयमा फोन गर्न सक्नुहुनेछ हाम्रो मोबाइल नम्बर हो नौ आठ शून्य दुई शून्य शून्य दुई शून्य शून्य छ हस् नमस्कार